Hello guys, आजको गिटार लेसन चाहिँ गुरासको फेड मुनि बाइ सबिन राई यसको चाहिँ म कृपया अनप्लगको लेसन दिन्छु आज सोलो देखि लिएर स्टार्टिङको स्टार्टिङदेखि नै सो स्टार्टिङ चाहिँ हाम्रो बी माइनरमा छ बी माइनर भन्दाखेरि चाहिँ सेभेन्थ फ्रेटमा राख्ने त्यसपछि यसरी स्टार्टिङ चाहिँ अप पिकिङ गर्ने यसरी त्यसपछि स्टार्टिङ हमिङ जति हमिङमा त्यति आउँदैन तर पनि म चाहिँ कसरी गर्ने त्यो चाहिँ भनिराखिदिन्छु है स्टार्टिङ यसरी अप गर्ने त्यसपछि प्लकिङ बजाउनु सक्नुहुन्छ सिम्पल छ 6 5 4 1 2 3 6 5 4 3 1 2 3 यसरी त्यही हो जस्तो त्यही लाइनमा चाहिँ स्टार्टिङको बी माइनरमा चाहिँ बस्छ कहीँ पनि जाँदैन यसरी सिम्पल प्लकिङ बजाउनु नभए सिङ्गल स्टम्प पनि गर्दा हुन्छ यसरी है त्यसपछि गीत सुरु हुन्छ त्यो हमिङ पार्टहरू सकेर हमिङ पार्टमा चाहिँ बी माइनर बस्छ कर्ड यसरी प्लकिङ खेल्दै त्यसपछि लाइनमा चाहिँ स्टार्टिङको गुरासको फेड भन्दाखेरि चाहिँ त्यसमा पनि बी माइनर बस्छ सिम्पल चाहिँ प्लकिङ गर्दै सम्झनाको छाया यसमा चाहिँ डी मेजर जान्छ ब्यारे कर्डमा पक्रिरहेको छ यसलाई तिनवटा प्रेस गर्ने यो फिङ्गरले पढ्दा नि हुन्छ यसले गर्दा नि हुन्छ फोर्थ स्ट्रिङ थर्ड स्ट्रिङ सेकेन्ड स्ट्रिङ प्रेस गर्ने अनि फिफ्थ फ्रेटमा फिफ्थ स्ट्रिङको यही समात्ने त्यसपछि सम्झनाको छायामा डी मेजर जान्छ पिकिङ पनि 5 4 3 2 यसरी जान्छ 5 4 3 2 3 4 है सम्झनाको छाया फेरि जहाँ गए नि किन लाग्छमा जी ए मेजर त्यसकै माथि किन लाग्छ लस्कर पकिङ गर्ने 6 5 4 3 1 2 3 किन लाग्छ मलाई तिम्रो माया तिमी प्लकिङ पनि एकदम सिम्पल छ 6 5 4 3 1 2 3 गर्ने यस्तो सिम्पल प्लकिङ चाहिँ स्टार्टिङमा स्टार्टिङको लाइनमा चाहिँ त्यसपछि रिदम चाहिँ जान्छ त्यसपछि सेम लाइन छ रिदमसँग गुरासको सम्झनाको छाया रिदम गिटारिस्टले रिदम बजाइरहेको छ अनि त्यसपछि लिड गिटारिस्टले चाहिँ यसरी प्लकिङ गरिरहेको छ जुन चाहिँ प्लकिङ छ गीतमा त्यो प्लकिङसँग एक फ्लेभर दिइरहेछ एउटा चाहिँ प्लकिङ खेलिरहेछ यसरी लस्करै त्यसपछि एउटा रिदम रिदम त्यो डाउन प्लक डाउन अप प्लक यही रिदम प्याटर्न दुईचोटि बजाउने डी मेजर सम्झनाको छ फेरि ए मेजर मायामा बी माइनर है सो फेरि अगाडि यो लाइन चाहिँ फेरि दुईचोटि रिपिट छ यो लाइन फेरि जुन चाहिँ मैले भर्खर गरेँ त्यसपछि अनि सोलो पार्ट चाहिँ यस्तो छ यसो त सोलो चाहिँ कसरी गर्ने सो अगाडिको सोलो पार्ट चाहिँ कसरी गर्ने भन्दाखेरि सोलो पार्ट चाहिँ सिम्पल छ एकचोटि म बजाउँछु यही छ सोलो पार्ट यसो कताबाट गर्ने भनेखेरि सिम्पल छ फर्स्ट स्ट्रिङको 12 गर्ने स्लाइडिङ 12 14 फेरि 14 बजाउने यसरी यसपछि 14 तिनचोटि हुन्छ यसरी तिनचोटि गरेर त्यसपछि स्लाइडिङ गरेर 14 12 तिनचोटि गरेर चाहिँ यसरी गरेर स्लाइडिङ गरेर चाहिँ फेरि सेकेन्ड स्ट्रिङको 12 15 त्यसपछि थर्ड स्ट्रिङको 12 दुईचोटि सो स्टार्टिङमा चाहिँ तिनचोटि आउँछ स्लाइडिङ त्यसको माथि 12 र 15 सेकेन्ड स्ट्रिङको 12 त्यसपछि हुन्छ यो पार्ट यो चाहिँ कहाँ 12 थर्ड स्ट्रिङ गर्ने फोर्थ स्ट्रिङको 12 स्लाइडिङ गर्ने 14 यसरी
त्यसपछि माइनर शेप जान्छ यसरी फ्ल्याट राख्ने थर्ड स्ट्रिङ सेकेन्ड स्ट्रिङ फर्स्ट स्ट्रिङ प्रेस गर्ने यस्तो हुन्छ है त्यसपछि यो फिङ्गरलाई 14 फ्रेटमा राख्ने फर्स्ट स्ट्रिङको राखेर चाहिँ फेरि यही 15 यताबाट थर्ड फिङ्गरले पुलअप गर्ने 15 र 14 त्यसपछि पुलअप गरेर एकचोटि पुलअप गरेर त्यो पुलअप गरेर त्यसपछि 15 र 14 सेकेन्ड स्ट्रिङको पुलअप गर्ने त्यसैको माथि पुलअप गर्ने सेम फेरि 14 बज्छ पुलअप गरेर 14 बज्छ सेकेन्ड स्ट्रिङको यो सकेर फेरि यो चाहिँ फेरि पुलअप गर्ने 14 र 12 सेकेन्ड स्ट्रिङको थर्ड स्ट्रिङको 14 फेरि 12 र 14 सेकेन्ड स्ट्रिङको ह्यामर अन यो पार्ट चाहिँ यो यसको अगाडि सुरुबाट गर्छु एकचोटि म फेरि के गर्ने 19 है सेकेन्ड स्ट्रिङको 19 17 स्लाइडिङ आउने थर्ड फिङ्गरले अनि यो थम्बलाई चाहिँ अगाडि राख्ने थम अगाडि राख्यो भने चाहिँ बजाउन चाहिँ यहाँ सजिलो पर्छ थम्बलाई पनि अगाडि राख्ने तपाईँलाई राम्रो लाग्छ भने चाहिँ सेकेन्ड स्ट्रिङको 19 स्लाइडिङ गर्ने 17 थर्ड फिङ्गरले यसरी स्लाइडिङ गरेर फेरि 15 फेरि 17 फेरि 15 गरेर चाहिँ फेरि सेकेन्डचोटि मैले सेम जाने स्लाइडिङ 19 नि 17 फेरि 15 फेरि 17 फेरि 14 सेकेन्ड स्ट्रिङको है सेकेन्डचोटिमा चाहिँ यो हुन्छ अब थर्ड टाइममा फेरि फर्स्टको रिपिट हुन्छ यसरी 19 स्लाइडिङ गर्ने 17 फेरि 15 फेरि 17 फेरि 15 यो तिनवटा प्याटर्न छ स्टार्टिङको चाहिँ यो भइहाल्छ फेरि सेकेन्डमा चाहिँ 14 आयो फेरि थर्डमा सेम जान्छ फर्स्टकै फेरि यो हुन्छ यहाँ चाहिँ के गर्ने 16 थर्ड स्ट्रिङको सेकेन्ड स्ट्रिङको 15 फर्स्ट स्ट्रिङको 14 फेरि 17 फर्स्ट स्ट्रिङको फेरि सेकेन्ड स्ट्रिङ 15 फेरि 19 जान्छ फर्स्ट स्ट्रिङ चाहिँ तान्दिनँ माथि है सो लास्टको चाहिँ सी त्यो एकचोटि म सोलो चाहिँ स्टार्टिङबाट बजाउँछु सीदेखि म सोलो पार्ट चाहिँ यही थियो अब फेरि यसको सोलो खेल्दाखेरि कर्ड चाहिँ कुन चाहिँ छ भन्दाखेरि सो लिड बजाउँदाखेरि त्यसको कर्ड चाहिँ जान्छ बी माइनर दुईचोटि गरेर डाउन लक डाउन अप लक आधा एकचोटि त्यसै तल ई माइनर दुईचोटि हुन्छ यो पनि त्यसपछि हुन्छ ए यो पनि दुईचोटि फेरि जी मेजर एकचोटि फेरि एफ सार्प मेजर त्यसैको अगाडि एकचोटि फेरि बी माइनर जान्छ है सो त्यहीँ स्टप हुन्छ त्यसपछि अगाडिको भर्स चाहिँ बी माइनरबाट सुरु छ कोबाट चाहिँ रिदम सुरु हुन्छ रिदम त्यही छ कर्ड चाहिँ भनिराख्दिन्छु एकचोटि म एक बारको मात्र हो जी जान्छ मात्र होमा जी मेजर फेरि ए मेजर हाम्रो जुनी जुनीमा डी मेजर त्यसै तल है त्यस्तो रिदमसँग चाहिँ एक बार मात्र फेरि डी डीमै बस्छ माया दिन डीमै बस्छ फेरि किन हुन्छ ए मेजर जान्छ त्यसैको माथि फेरि बी माया हुन्छ निस्टोरी फेरि सेम छ यो लाइन चाहिँ एक पारको भन्ने लाइन चाहिँ सेम रिपिट गरेर चाहिँ फेरि
यसमा चाहिँ बी माइनर छ अझ गए फेरि ए मेजर फेरि ए मेजर बस्छ लेखुना भन्दा यसमा चाहिँ ए मेजर जान्छ फेरि बसाइम भनेर चाहिँ बी माइनर बसाइमा बी माइनर सुरु छ लाइन दुईचोटि रिपिट छ अझ गए फेरि ए मेजर बस्छ त्यो बी माइनर बस्छ फेरि कति बस्यो लाइनमा चाहिँ बी माइनर कति बस्छ ममा जी मेजर तिमीमा ए आउने बी माइनर सो देख्नु भयो यो कर्ड चाहिँ स्टप गरेर चाहिँ यसरी स्टप गरेर सो तिम्रो गुरासको फेद मुनि सेम बी माइनर जान्छ कर्ड त्यही हो सम्झनाको यो फोर्थ फिङ्गरले सेकेन्ड स्ट्रिङमा पुल अप गर्ने यसरी सम्झनाको यसरी गरेर चाहिँ फेरि लाइन सेम छ किन लाग्छ मलाई यो लाइनसम्म गएर चाहिँ कर्ड चाहिँ त्यही अगाडिको जुन चाहिँ मैले भने त्यही कर्ड नै छ केही पनि चेन्जेस छ होइन त्यसको अगाडि फेरि लिड छ जुन चाहिँ लिड कसरी है सोलो सेक्सन चाहिँ कसरी गर्ने एकचोटि म बजाउँछु सो यस्तो छ सोलो चाहिँ स्टार्टिङ चाहिँ हामी थर्ड स्ट्रिङको नाइन फेरि सेभेन फेरि नाइन स्टार्टिङ इलेभेनसम्म यसरी नाइन सेभेन नाइन स्लाइडिङ इलेभेनसम्म त्यसपछि यो पार्ट हुन्छ यहाँ चाहिँ कसरी गर्ने है थर्ड स्ट्रिङको सिक्स र सेभेनमा ह्यामर अन फेरि फोर्थ सिङ्गल नाइनमा फोर्थ स्ट्रिङको फेरि सिक्स थर्ड स्ट्रिङको फेरि सेभेन फोर्थ स्ट्रिङको फेरि नाइन फोर्थ स्ट्रिङको फेरि यो थर्ड फिङ्गरलाई नाइन फिफ्थ स्ट्रिङको सो यो चाहिँ स्लोली फेरि एकचोटि भन्छु ह्यामर अन गर्ने सिक्स र सेभेनमा थर्ड स्ट्रिङको फेरि नाइन फोर्थ फेरि थर्ड स्ट्रिङको सिक्स फेरि सेभेन नाइन फोर्थ स्ट्रिङको फेरि यो नाइन फिफ्थ स्ट्रिङको स्लोली हाम्रो एकचोटि पनि पिकिङ गर्ने यसरी सबै पिकिङ हुन्छ त्यसपछि बज्छ यो नाइन गइसकेर फोर्थ स्ट्रिङको सेभेन फोर्थ स्ट्रिङ सेभेन बजाएर चाहिँ त्यसपछि यो थर्ड फिङ्गरले नाइन र सेभेनबाट स्लाइडिङ फिफ्थ स्ट्रिङको सेभेन बजाएर है नाइनबाट स्लाइडिङ सेभेनसम्म फेरि फाइभ फेरि सिक्स स्ट्रिङको सेभेन यसरी सिम्पल चाहिँ गर्ने सिम्पल चाहिँ के गर्ने यसरी फोर्थ स्ट्रिङको सेभेन फेरि स्लाइडिङ गर्ने फेरि फाइभ फिफ्थ स्ट्रिङको फाइभ फेरि सिक्स स्ट्रिङको सेभेन फेरि फिफ्थ स्ट्रिङको सिक्स फाइभ र सेभेन ह्यामर अन फेरि आधीचोटि यसरी फाइभ र सेभेन ह्यामर अन बस्छ है सो यो पार्ट चाहिँ के छ भनेदेखि यसरी सेभेन फेरि अप स्लाइड फेरि फाइभ फेरि माथि गयो सेभेन फेरि फाइभ र सेभेनमा ह्यामर अन फिफ्थ स्ट्रिङको फेरि सेभेनमा बस्छ यो पार्ट चाहिँ सुरुबाट यस्तो हुन्छ देख्नु भयो यो पार्ट यो चाहिँ कसरी गर्ने भन्दाखेरि यो चाहिँ त्यसपछि छ फोर्थ स्ट्रिङको नाइन थर्ड स्ट्रिङको सेभेन फेरि नाइन दुईचोटि
फिर 9 र 7 पुल अप थर्ड स्ट्रिङको यसरी 7 9 फिर 9 दुईचोटि फिर 9 र 7 पुल अप फेरि फोर्थ स्ट्रिङको 9 यो गइसकेर त्यसपछि यो हुन्छ यसपछि के गर्ने थर्ड स्ट्रिङको 7 र 9मा ह्यामर अन स्लाइडिङ 11सम्म फेरि सेकेन्ड फिङ्गर सेकेन्ड स्ट्रिङको 11मा फेरि अपसाइड गर्ने थर्ड फिङ्गरले थर्ड स्ट्रिङको 11देखि 9सम्म फेरि 7 यसरी हुन्छ है फेरि फोर्थ स्ट्रिङको 9 थर्ड स्ट्रिङको 7 फेरि 6 यो पार्ट चाहिँ स्लाइडिङ 7 माथि 9 फेरि तल आयो थर्ड स्ट्रिङको 7 स्लाइडिङ गर्ने हल्का फेरि 6 यो पार्ट चाहिँ यो गरेर चाहिँ त्यसपछि हुन्छ फेरि सेम गर्ने यसपछि त्यसपछि के गर्ने थर्ड स्ट्रिङको 6 फेरि 7 र 6 चाहिँ पुल अप पहिला 6 बजाउने थर्ड स्ट्रिङको फेरि 7 र 6मा पुल अप गर्ने 7बाट यसरी यस्तो हुन्छ यो पार्ट चाहिँ यो सिम्पल छ 6मा बजाउने थर्ड स्ट्रिङको 6 फेरि 7 र 6मा पुल अप फेरि फोर्थ स्ट्रिङको 9 फेरि थर्ड स्ट्रिङको 6 फेरि फोर्थ स्ट्रिङको 7 यो बसाएर यसपछि थर्ड फिङ्गरले स्लाइडिङ गर्ने फिफ्थ स्ट्रिङको 9 र 7 9देखि 7सम्म यसरी स्लाइडिङ गरेर त्यसपछि 5 फेरि 4 दुईचोटि यसरी 3-5 3-4 फेरि फिफ्थ स्ट्रिङ 6 स्ट्रिङको चाहिँ 5 यो प्याटर्न चाहिँ यो गरेर फेरि स्लाइडिङ गर्ने 9बाट 3-5 फेरि 4 दुईचोटि 3-5 फेरि 4 फेरि माथि गयो 5 यो प्याटर्न चाहिँ यस्तो यो गएर हल्का पेन्डिङ दिने यसमा चाहिँ है यसपछि यो हुन्छ त्यसपछि सिम्पल छ यो चाहिँ कस्तो भन्दाखेरि एउटा आरपी टु सेक्सन जस्तै यो चाहिँ सिक्स स्ट्रिङको 5 9 फेरि 7 9 फिफ्थ स्ट्रिङको पहिला के गर्ने 5 9 6 स्ट्रिङको फेरि 7 9 फिफ्थ स्ट्रिङको त्यसपछि स्लाइडिङ गर्ने 7देखि 9सम्म यसरी फोर्थ स्ट्रिङको त्यस्तो यस्तो हुन्छ सिम्पल फेरि फोर्थ स्ट्रिङको 7देखि 9सम्म स्लाइडिङ गरेर फेरि थर्ड स्ट्रिङको 7 दुईचोटि यो प्याटर्न चाहिँ फिङ्गर चाहिँ मजाले हेर्नु होला कुन चाहिँ म फिङ्गर राख्दैछु त्यही फिङ्गर चाहिँ तपाईँले पनि राख्नु गरेर त्यसपछि आउँछ फेरि त्यसपछि सेम छ 4 र 5मा ह्यामर अन के गर्ने यसमा फिफ्थ स्ट्रिङको 4 र 5मा ह्यामर अन फेरि 6 स्ट्रिङको 7 यसरी यसरी ह्यामर अन गरेर माथि गयो फोर्थ फिङ्गर 7 गयो त्यसपछि फेरि 5 फिफ्थ स्ट्रिङको फेरि फोर्थ स्ट्रिङको 4 5 थर्ड स्ट्रिङको 4 7 मैले के भन्दैछु नोट्सहरू त्यो मजाले सुन्नु होला कि त्यस्तै एप्लाई गरिरहेको छ त्यसमा पहिला चाहिँ के गर्ने फिफ्थ स्ट्रिङको चाहिँ 4 र 5 सिम्पल गर्ने यसरी ह्यामर अन त्यसपछि माथि गयो 7 त्यसपछि फिफ्थ स्ट्रिङको 5 त्यसपछि थर्ड फोर्थ स्ट्रिङको 4 5 त्यसपछि थर्ड स्ट्रिङको 4 7 सो यो प्याटर्न चाहिँ सिम्पल ह्यामर अन गरेर चाहिँ
यहाँबाट भन्छु यो आर्पेजोदेखि यो गरेर फेरि अर्को एउटा अझै एउटा आर्पेजो छ यसको याद चाहिँ कहाँ गर्ने भनेदेखि सिक्स स्ट्रिङको फर्स्टबाट स्लाइडिङ गर्ने टूसम्म यसरी सिक्सदेखिको है सिक्स स्ट्रिङको फर्स्टदेखि स्लाइडिङ गर्ने टूसम्म गरेर चाहिँ त्यसपछि यो सिक्समा जान्छ सिक्स स्ट्रिङको सिक्समा यसरी त्यसपछि फिफ्थ स्ट्रिङको फोर्थ मिडल फिङ्गर फिर फोर्थ स्ट्रिङको थर्ड फोर्थ सो यो प्याटर्न चाहिँ त्यसपछि थर्ड स्ट्रिङको थर्ड फेरि सिक्स दुईचोटि सो यो प्याटर्न चाहिँ यस्तो हुन्छ स्लाइडिङ गरेर थर्ड स्ट्रिङको सिक्स लाग्छ दुईचोटि सो यो आएपछि आर्पेजियो सेक्सन चाहिँ एकचोटि म बजाउँछु है आई होप तपाईँले यो चाहिँ बुझ्यो होला फेरि यसको अगाडिको सेक्सन चाहिँ यसको सेक्सन चाहिँ यस्तो छ एकचोटि म बजाउँछु यहाँ के गर्ने भन्दाखेरि स्टार्टिङबाट चाहिँ फोर्थ स्ट्रिङको सरी थर्ड स्ट्रिङको सिक्स र सेभेनमा ह्यामर अन गर्ने फेरि फोर्थ स्ट्रिङको नाइन फेरि थर्ड स्ट्रिङको सिक्स फेरि फोर्थ स्ट्रिङको नाइन सो प्याटर्न चाहिँ यस्तो है त्यसपछि नाइन सेभेन नाइन सेभेन फिफ्थ स्ट्रिङको हुन्छ नाइन सेभेन नाइन सेभेन फिफ्थ स्ट्रिङ दुईचोटि नाइन सेभेन नाइन सेभेन त्यसपछि फाइभ फेरि माथि गयो सेभेन सिक्स स्ट्रिङको यस्तो हुन्छ सेभेन नाइन सेभेन नाइन सेभेन फेरि फाइभ फेरि सेभेन सिक्स स्ट्रिङको फेरि त्यहीँबाट गर्ने यसरी फेरि त्यहीँबाट आउँछ यसरी सिक्स स्ट्रिङको सेभेन फिफ्थ स्ट्रिङको फाइभ फेरि सेभेनदेखि नाइनसम्म स्लाइडिङ फिफ्थ स्ट्रिङको आएर चाहिँ फेरि सेभेन यसरी सेभेन फाइभ स्लाइडिङ फेरि फोर्थ स्ट्रिङको सेभेन फेरि नाइन फेरि थर्ड स्ट्रिङको सेभेन फेरि फोर्थ स्ट्रिङको नाइन फेरि सेभेन फेरि नाइन सो देख्नु भयो स्टार्टिङमा तिन कसरी आउँछ स्लोमा चाहिँ सेभेन फाइभ स्लाइडिङ फिफ्थ स्ट्रिङको सेभेनबाट नाइनसम्म फेरि फोर्थ स्ट्रिङको सेभेन नाइन थर्ड स्ट्रिङको सेभेन फेरि फोर्थ स्ट्रिङको नाइन फेरि सेभेन नाइन सो लास्टको प्याटर्न चाहिँ कम्प्लिट गऱ्यो भने चाहिँ यो हुन्छ है यहाँसम्म गरेर फेरि त्यहीँबाट नै हुन्छ सो यो भयो यसको चाहिँ प्याटर्न चाहिँ है फेरि अगाडिको चाहिँ अब कसरी गर्ने त्यो वर्स लाइन चाहिँ भन्दाखेरि चाहिँ अब सो आई होप तपाईँले त्यो चाहिँ बुझ्यो होला लिडको लेसन चाहिँ लिडको तपाईँले बुझ्नु भएन भने म त्यसको ट्याब्लेट्सहरू पठाइदिन्छु तपाईँलाई चाहिन्छ भने चाहिँ है सो अब लिडमा बज्दाखेरि चाहिँ कर्ड चाहिँ कुन चाहिँ जान्छ भने बी माइनर जान्छ दुईचोटि यसरी इमाइनर इमा दुईचोटि दुईचोटि गरेपछि ए मेजर त्यसपछि जी एकचोटि फेरि एफ मेजर एकचोटि फेरि आउँछ बी माइनरमा एकचोटि सो त्यहाँ स्टप यो लाइन चाहिँ के छ भने चाहिँ लोक कथा भन्दा त्यसपछि फेरि बी माइनर छ राजकुमार भन्ने ए जी मेजर फेरि मै भन्ने जी लागिमा फेरि डी आउँछ रिदम त्यही जान्छ डाउन एक एकचोटि गरेर बजाउने डी फेरि डीमै छ यसमा तिम्रो साथ पाएमा सेम छ डी नै छ तिम्रो साथ पाएमा ए मेजर पाए भए फेरि ए मेजर बस्छ उड्छु माथि माथि बी माइनर आउँछ यो लाइन दुईचोटि रिपिट छ त्यो चाहिँ फेरि अगाडिको लाइन चाहिँ फेरि दुईचोटि बजाइसकेर चाहिँ
3 A major. Timro maya, timre maya le, mero yo chati. Chati is B minor round, so rhythm tei basa. Bhariye cha timro maya le, mero yo chati. Pada dachi? Blocking khelno, yada blocking khelno, rhythm khelno, ram ro suncha hai. Then do you repeat say apni fiti? Jasrini, pai halchu ma G major, pai chu, three major, bansu kunya baki. Then fir B minor round se. Jo line se chord same ni chha, agi hamle jo words kare lead pasadi ko same jaste chha chord se keep in changes hai na. Then fir ek stop kara. ये वाला कॉर्ड सब पे सेम नहीं गए कीपिंग चेंजेस है यहाँ पर नहीं सब पे सेम गए रहा है सोलो से अलग थी इसमें हेर्नु पर्ने कुरा सोलो से मजा हेर्नु होला सोलो प्रैक्टिस मजा गर्नुस् कॉर्ड्स त्यति साह्रो साह्रो छैन फिर अगाडिको लास्टमा चार चोटी रिपिट छ यो लाइन चार चोटी रिपिट छ लास्टमा चाहिँ यसमा चाहिँ कॉर्ड त्यही जान्छ डी जहाँ गए भने त्यही जान्छ जहाँ गए नि फेरि की नाममा ए मेजर गीतमा चाहिँ प्रायः जस्तो पनि बिच बिचमा ओपन यसरी ए पनि बजाइरहेको छ है यसरी यो चाहिँ प्रेस भयो फेरि यसलाई ओपन फर्स्ट स्ट्रिङ सेकेन्ड स्ट्रिङ ओपन गरे भने चाहिँ यस्तो पनि गीतमा धेरै बजाइरहेको छ तपाईँ यो पनि एप्लाई गर्न सक्नुहुन्छ गीतमा सो लास्टको चारचोटि भन्ने चाहिँ त्यसमा डीमा छ फेरि यसमा एमै छ मलाई फेरि माइनर बी माइनर छ लास्टमा चारचोटिमा चाहिँ डीमा जान्छ है यसमा चाहिँ जहाँ गइनि फिर की नाम ए मेजर फिर लास्ट में स्टॉप गरेर जहाँ गए फिर ए मेजर लास्ट में पकिङ छ सी यो यसको लेसन आई होप तपाईँले बुझ्यो होला सोलह मजा प्र्याक्टिस गर्नुहोस् स्टिल एन्ड किप प्र्याक्टिसिङ एन्ड किप प्लेइङ है